नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल स्मार्ट ट्रेडिङमा। म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। आज तपाईहरु समक्ष मैले एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु। यदि तपाई नेप्सेमा ट्रेडिङ गर्नुहुन्छ या ट्रेडिङको स्टुडेन्ट हुनुहुन्छ या इन्टरनेशनल मार्केटमा ट्रेडिङ गर्नुहुन्छ या तपाई फन्डेड ट्रेडिङको एक्जामको लागि तयारी गर्दै हुनुहुन्छ या चाहिँ फन्डेड ट्रेडर हुनुहुन्छ भने यो एउटा सेटअप तपाईको लागि निकै नै महत्त्वपूर्ण हुन सक्छ। सामान्यतः मार्केटमा दुई किसिमका ट्रेडरहरू हुन्छन्। हामीलाई थाहा भएको कुरा हो। एउटा बिग मनी हुन्छ मार्केटमा, दे आर द मार्केट मेकर्स, हैन। अर्को रिटेल ट्रेडर्स, हैन, स्मल मनी ट्रेडर्स लाइक अस, तपाई हामी जस्तो है। अब मार्केटमा स्मार्ट मनीले कसरी ट्रेड गर्छ त्यसलाई पछ्याएर हामीले पनि ट्रेड गर्ने जुन टेक्निक हुन्छ त्यसलाई हामी SMC कन्सेप्ट भन्छौं, स्मार्ट मनी ट्रेडिङ स्ट्र्याटेजी भन्छौं। स्मार्ट मनीले नर्मली कसरी काम गर्छ त भन्दाखेरि जहाँ धेरै पैसा छ त्यहाँ मार्केटलाई उले मुभ गर्छ। अनि धेरै पैसा कहाँ हुन्छ त भन्दाखेरि जहाँ रिटेल ट्रेडर्सहरुको बाइ र सेल ज्यादा हुने पोइन्ट हुन्छ त्यहाँ मार्केटलाई स्मार्ट मनीले मुभ गर्छ, हैन त। त्यसर्थ त्यसलाई हामी के भन्छौं त भन्दाखेरि लिक्विडिटी। Where there is more liquidity, market makers or big institutions tend to move the market to that level, the liquidity zone, है। त्यो कन्सेप्ट अनुसारको ट्रेडिङ साइकोलोजी अन्तर्गतको यो एउटा सेटअप तपाईहरु समक्ष मैले शेयर गर्न आएको छु। यतिखेर तपाई हेरिराख्नु भएको छ युरो डलरको चार्ट, क्यान्डलस्टिक चार्ट। यो चाहिँ M15 को चार्ट तपाई हेर्दै हुनुहुन्छ। यसमा SMC कन्सेप्ट अनुसारको एउटा ट्रेड सेटअप, निकै नै महत्त्वपूर्ण ट्रेड सेटअप तपाईहरुमा चाहिँ मैले शेयर गर्न गइरहेको छु। तपाईले देखिराख्नु भएको छ यहाँ यो मैले यो ट्रेडको सेटअप राखेको छु। मैले यसमा यो जुन सेटअपमा तपाई देखिराख्नु भएको छ 19 रिस्क रिवार्ड रेशियो छ, हैन, 1:19। यो वान अफ द भेरी भनौं न फ्यान्टास्टिक रिस्क रिवार्ड रेशियो। यदि तपाईले $100 को रिस्क लिँदै हुनुहुन्छ भने you have chance to win $1900 in this trade, हैन। सो यो ट्रेड हामीले कसरी लिने त, यो ट्रेड मैले कसरी यो चाहिँ सेटअप मिलाए त भन्ने कुरा तपाईहरुसँग चाहिँ म शेयर गर्छु। यसलाई बार प्लेमा हेर्दाखेरि तपाईले राम्रोसँग अझ बुझ्नुहुन्छ। म यसलाई बार प्लेमा प्ले गरेर देखाउँछु तपाईहरुलाई। अब हामी बार प्लेतिर जाउँ। तपाईले देखिराख्नु भएको छ यो युरो डलरको चार्ट चाहिँ 15 मिनेट टाइम फ्रेममा इट्स कम्प्लिटली बुलिश, हैन। मार्केट इज सब बुलिश तपाई देख्न सक्नुहुन्छ। इट्स if you see the structure, it's bullish, हैन। As per the SMC rule, I have confirmed the high here, low, high, low, हैन। Higher highs, higher lows, है। त्यसैगरी यो सिंगल यहाँदेखि यहाँसम्म यो सिंगल लेग हो। There is no higher highs and higher lows as per SMC, हैन। अब यो पोइन्टमा हेर्नुस् त तपाईले यो हाई मैले कन्फर्म कतिखेर गरे त भन्दाखेरि जब यो पुल ब्याक, फर्स्ट पुल ब्याक इन्ड्युसमेन्ट, हैन, मार्केटले यो क्यान्डल ल्याएर ग्र्याब गर्छ यो क्यान्डलले, तब यो हाम्रो हाई कन्फर्म भयो। दिस हाई इज कन्फर्मड, ओके। त्यसपछि मार्केट अपवार्ड मुभ हुन्छ अनि यो जोनलाई ब्रेकआउट दियो, हैन। दिस इज ब्रेकआउट, है। मार्केटले ब्रेकआउट दिएर माथि क्लोजिङ दियो, हैन त। त्यसैले यो के भयो त हाम्रो बोज, ब्रेक अफ स्ट्रक्चर, हैन। यो ब्रेक अफ स्ट्रक्चर भयो। त्यसपछि के भयो त मार्केट इज कमिङ डाउन। अब यो ब्रेक अफ स्ट्रक्चर दिइसकेपछि एउटा ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि यो इट्स नट मार्क्ड हाई येट। यो भइसकेपछि के भयो त भन्दाखेरि हाम्रो यो लो कन्फर्म भयो। यो पोइन्ट चाहिँ लो भयो हाम्रो, है। त्यसपछि मार्केट तपाईले यो डाउनवर्ड मुभ भएको देख्नुहुन्छ, हैन। यो ब्रेक अफ स्ट्रक्चर दिइसकेको छ, मार्केट डाउनवर्ड मुभ भयो। यो क्यान्डलको नेचर हेर्नुस्। दिस क्यान्डल इज ह्यामर क्यान्डल with the long wick
यो विकले तपाईको के गरेछ त भन्दाखेरि यो लिक्विडिटी जोन यहाँ देखिएको यो लिक्विडिटी स्वीप गरेको छ। यो लिक्विडिटी मार्केटको उसले लिक्विडिटी के गरेको छ स्वीप गरेको छ। अनि यो हाम्रो प्रिभियस स्ट्रक्चर म्यापिङ अनुसार के पनि थियो त भनेर यो क्यान्डलको लो हाम्रो मेजर स्विङ लो हैन। यो मेजर स्विङ लोलाई पनि यसले चाहिँ स्वीप गरेको छ यो क्यान्डलले। मतलब के त भन्दाखेरि हाम्रो एक्सटर्नल लिक्विडिटी भन्छ यो मेजर स्विङ हो एन्ड स्विङ हाइज एक्सटर्नल लिक्विडिटी भन्छ। यो एक्सटर्नल लिक्विडिटीलाई पनि स्वीप गरेको छ। मार्केटको हाम्रो मार्केट प्रो ट्रेन्ड हाम्रो कुन चाहिँ छ त बुलिश ट्रेन्ड छ र स्विङ लोलाई यसले स्वीप गरेको अवस्थामा मार्केट यो स्वीप गरिसकेपछि फेरि बुलिश ट्रेन्ड कन्टिन्युटी लिन सक्ने सम्भावना प्रबल हुने कन्सेप्ट अनुसार यसमा हामी ट्रेड अपर्च्युनिटी खोज्छौं। अब यो त हाम्रो 15 मिनेट टाइम फ्रेममा छ हैन। अब यो 15 मिनेट टाइम फ्रेममा भइसकेपछि हाम्रो इन्ट्री टाइम फ्रेम भनेको सेटअप चाहिँ हामीले चाहिँ M15 मा हेर्यौं भने यो हायर टाइम फ्रेम हुन्छ भने हामीले चाहिँ यसको लागि रेस्पेक्टिभ लोअर टाइम फ्रेम भनेको 1 मिनेट टाइम फ्रेम हुन्छ। 1 मिनेट टाइम फ्रेममा चाहिँ गएर चाहिँ हामीले चाहिँ यो वीक हाम्रो के भयो त अब यो जुन यो क्यान्डलको वीक जुन छ यो वीक चाहिँ हाम्रो पोइन्ट अफ इन्ट्रेस्ट भयो। यो जोनमा हामी बाइ सेटअप खोज्छौं है। लेट्स जम्प इन्टु द 1 मिनेट टाइम फ्रेम M1 हैन। अब M1 टाइम फ्रेममा जाँदाखेरि मार्केट थोरै स्लो भयो। ओके वी गॉट इट है। हाम्रो के भयो त्यो त भन्दाखेरि यो लिक्विडिटी स्वीप गरेको थियो। त्यसपछि अब हामीले लोअर टाइम फ्रेममा हाम्रो इन्ट्री कन्फर्मेसन कतिखेर हुन्छ त भन्दाखेरि अब यो हाम्रो यो ग्रीन जोन मैले बनाएको छु पोइन्ट अफ इन्ट्रेस्ट जोन भयो हैन। पोइन्ट अफ इन्ट्रेस्ट जोनमा चाहिँ यो मार्केट माथि आउँदैछ। अहिले सुरुमा हामीलाई चोक दिनुपर्छ चेन्ज अफ क्यारेक्टर। लोअर टाइम फ्रेममा चेन्ज अफ क्यारेक्टर दिनु पर्यो हैन यो प्याटर्न अनुसार है। लोअर अफ टाइम फ्रेममा चेन्ज अफ क्यारेक्टर कुन पोइन्टले दिन्छ त भन्दाखेरि जब यो पुल ब्याक हैन यो लेगमा फर्स्ट पुल ब्याक यो पुल ब्याकको यो क्यान्डलको हाईलाई ब्रेक गर्छ हैन। यो पुल ब्याकले ब्रेक नगरेसम्म हामी यहाँ एन्ट्री खोज्दैनौं। यो पुल ब्याकले ब्रेक गर्ने हामी पोइन्ट चाहिँ वी विल वेट फर दिस ब्रेक है। लेट्स गो टु द बार प्ले हैन। बार प्ले गरेर हामी एकचोटी हेरौं कतिखेर यसले ब्रेक गर्छ। बार प्ले अलि स्लो फास्ट गरौँ है त। यो बार प्लेले ब्रेकआउटलाई हामी ब्रेक गर्छौं। लुक नाउ यु सी यो पोइन्टलाई हैन यो पोइन्टलाई जब यसले ब्रेक गर्यो भने यसलाई हामी के भन्छौं त भन्दाखेरि नाउ वी कल इट चेन्ज अफ क्यारेक्टर हैन। अब यो चाहिँ हाम्रो के भयो त दिस पोइन्ट यो चाहिँ हाम्रो अब चेन्ज अफ क्यारेक्टर भयो है। CH चोक हैन। अब यो चेन्ज अफ क्यारेक्टर भयो। अब यसलाई म यो हटाइदिउँ। अब यो चेन्ज अफ क्यारेक्टर भइसकेपछि हामीलाई अब के हुनुपर्छ त भने मार्केटमा उसले इन्ड्युसमेन्ट खाएपछि हामीले ट्रेड एन्ट्री गर्छौं हैन। अब यसमा इन्ड्युसमेन्ट कहाँ छ त भन्दाखेरि तपाईले इफ यु सी प्रिसाइजली हैन मार्केटलाई हामीले क्यान्डलस्टिक इच एन्ड एभ्री क्यान्डलस्टिकमा हामीले चाहिँ प्रिसाइजली हेर्नुपर्ने हुन्छ। यो क्यान्डलको प्रिभियस क्यान्डलको यो लोलाई स्वीप गरेको छ हैन। त्यो चाहिँ हाम्रो चाहिँ भ्यालिड पुल ब्याक हो र यो इन्ड्युसमेन्ट लेभल हो हैन। अब यो इन्ड्युसमेन्टलाई हामीले मार्क गरिराख्नु पर्यो है। यो इन्ड्युसमेन्ट जब मार्केटले यो इन्ड्युसमेन्ट खाइसकेपछि हामीलाई कुनै बुलिश सिग्नल दिन्छ हैन 1 मिनेट टाइम फ्रेममा त्यतिखेर हामी एन्ट्री गर्छौं। नाउ लेट्स सी नाउ वी वेट फर द ग्राब अफ दिस इन्ड्युसमेन्ट है त। अब यो इन्ड्युसमेन्ट कतिखेर खान्छ हामी हेर्छौं। मार्केट इज मुभिङ साइडवेज भनेको 1 मिनेट टाइम फ्रेममा लिक्विडिटी अप साइड बाइ साइड एन्ड सेल साइड लिक्विडिटी क्रिएट गर्दैछ मार्केटले हैन। सो नाउ यहाँनिर हेर्नुस् तपाई
अब यो चाहिँ यहाँनिर निकै नै महत्त्वपूर्ण हामीले हेर्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि यो इन्ड्युसमेन्टलाई पनि यसले स्विप गरेको छ, लाइक एज इन आवर हायर टाइम फ्रेम प्रिभियसली हैन। यो इन्ड्युसमेन्ट खाइसकेपछिको यो क्यान्डल के भयो त भनेर हाम्रो चाहिँ एक किसिमको चाहिँ बटरफ्लाई डोजी भनौँ या चाहिँ ह्यामर टाइपको हैन हो। यो क्यान्डलको क्लोजिङ पोइन्टमा वी क्यान एन्टर, हाम्रो लागि ट्रेड यसको क्यान्डलको क्लोजिङ जब हुन्छ क्लोजिङमा हामी बाई बस्छौँ, यसमा यो क्यान्डलको क्लोजिङमा बाई यहाँनिर बस्छौँ हैन। स्टप लस तपाईँ यो क्यान्डलको छ जस्ट मुनि, यसलाई यता अलिकति यता सारौँ, ओके यहाँ मैले राखेँ हैन। स्टप लस यो क्यान्डलको मुनि तपाईँ राख्न सक्नुहुन्छ। यदि तपाईँलाई अलिकति रिस्क लाग्छ भने यो तपाईँको यसको मुनि पनि तपाईँ राख्न सक्नुहुन्छ, या यदि तपाईँ अलिकति भनौँ न रिस्क रिवार्ड रेसियो अलिकति हाई राख्छु, आई क्यान इभन रेडी टु लुज दिस पोइन्ट भनौँ न, यो पोइन्टमा जस्तो लाग्छ भने तपाईँले यति राख्न सक्नुहुन्छ। त्यसपछि हाम्रो टार्गेट चाहिँ हाम्रो चाहिँ M15 को अनुसारको हाम्रो जुन स्विङ हाई जुन हुन्छ लिक्विडिटी स्विप गरिसकेपछि लेट्स गो टु M15 अगेन हैन। M15 को हामी टार्गेट पोइन्ट चाहिँ त्यहाँ चाहिँ राख्छौँ। मार्केट इज लाइक बिट स्लो, ओके सो वी गॉट इट हियर। यसको हाम्रो टार्गेट चाहिँ कहाँ हुन्छ त भन्दाखेरि यो स्विङ हाई, किनभने मार्केटको प्रो ट्रेन्ड हाम्रो चाहिँ बुलिस छ, त्यही भएर मार्केटले यसलाई ब्रेक दिनुपर्छ यो बुलिस, किनकि हाम्रो मेजर लो स्विप गरिसकेको छ। सो मार्केटको नेक्स्ट मुभ विल बी द एज पर आवर प्रो ट्रेन्ड बुलिस ट्रेन्ड, नेक्स्ट मुभ विल गो अप एन्ड ब्रेक दिस हाई भन्ने हाम्रो चाहिँ कन्सेप्ट हो। सो अब हाम्रो ट्रेड इन्ट्री चाहिँ हाम्रो रिस्क रिवार्ड रेसियो कसरी हो त 1:19 तपाईँ देख्न सक्नुहुन्छ यहाँ 1:19 रिस्क रिवार्ड रेसियो भयो है। अब लेट्स गो टु द 1 minute टाइम फ्रेम, हाउ द मार्केट विल वर्क। अब यहाँ हाम्रो इन्ट्री भयो हैन, लेट्स सी हाउ इट विल वर्क। फास्ट गरिदिउँ यसलाई। मार्केटले हाम्रो चाहिँ टार्गेट लेभलमा कतिखेर पुग्छ हामी हेरौँ। वान्स अगेन मार्केट फेरि यो तल आएर चाहिँ यहाँ हाम्रो यो लिक्विडिटी क्रिएट गरेको थियो, त्यो लिक्विडिटी स्विप गर्न तल आयो। त्यसपछि अगेन मार्केट, so it came down little bit, it created this liquidity here and zone here, and again it swept. For a long time it went like a sideways in 1 minute time frame. So market ले हाम्रो टार्गेट लाई अलमोस्ट ओके, हाम्रो टार्गेट लाई हिट गर्यो मार्केटले हैन। सो यसरी हामीले चाहिँ एउटा ट्रेड सेटअप चाहिँ मिलाउन सक्छौं है त। अब यसमा साथीहरुलाई मैले पुनः एकचोटी दोहोर्याउँछु कि यो चाहिँ हाम्रो 1 मिनेट टाइम फ्रेममा चाहिँ हायर टाइम फ्रेममा चाहिँ स्विङ हाई र स्विङ लो, विशेष गरी पोर ट्रेन्ड बुलिश छ भने स्विङ लो, मेजर स्विङ लो चाहिँ स्विप गरिसकेपछि हामीले चोक बो सेटअप अनुसार, चोक इन्ड्युसमेन्ट सेटअप अनुसारको यो हाम्रो चाहिँ ट्रेड हामीले चाहिँ लियौं। यस्तो ट्रेडहरु चाहिँ नर्मली इट्स बिकम्स भेरी के भन्छ एक्युरेसी लेभल चाहिँ राम्रो हुन्छ र एसएमसी कन्सेप्ट अनुसार तपाईले रिस्क रिवार्ड रेशियो पनि निकै राम्रो र यसको ट्रेड एक्युरेसी पनि यस्तो सेटअपमा चाहिँ निकै राम्रो हुने भएको भएर आजको यो मार्केटमा मैले जतिखेर प्र्याक्टिस गर्दै थिएँ यो भेटेको ट्रेड चाहिँ तपाईहरु समक्ष मैले चाहिँ एक्ज्याक्ट ट्रेड सेटअपमा हैन एज पर आवर रुल बेस्ड सेटअप अनुसारको भेटेको ट्रेड भएको भएर तपाईहरु समक्ष मैले सेट गरे। आशा छ तपाईहरु यदि इन्टरनेशनल मार्केट फाइनान्शियल मार्केटमा ट्रेड गर्नुहुन्छ या चाहिँ नेप्सेमा ट्रेड गर्ने स्ट्र्याटेजीहरु बारेमा तपाई ब्याक टेस्टिङ गर्नुहुन्छ भने पक्कै पनि तपाईले यो इन्टरनेशनल मार्केटमा तपाईले एभ्री टाइम यो चाहिँ हाम्रो चाहिँ 24/7 चाहिँ रन भइराख्ने भएको कारणले गर्दाखेरि यसमा तपाईले प्र्याक्टिस गर्न सक्नुहुन्छ र यसरी सेटअपको ब्याक टेस्टिङ गरेर तपाईले आफ्नो चाहिँ यो ट्रेडिङ यो प्रोफेसनलाई चाहिँ तपाईले चाहिँ निखार्न सक्नुहुन्छ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद टक्र्याउँछु। भिडियो मन परेको खण्डमा कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ, साथीभाइमाझ शेयर गर्न सक्नुहुन्छ या
भिडियोमा तपाईले लाइक बटन क्लिक गर्न सक्नुहुन्छ र पक्कै पनि बेल आइकन क्लिक गर्नु होला ताकि मैले नयाँ भिडियो अर्को पोस्ट गर्ने अपलोड गर्दाखेरि तपाईले सबैभन्दा पहिले तपाईले हेर्न सक्नुहुन्छ। यदि भन्दै तपाईको ट्रेडिङ जर्नी शुभ रहोस्, आउँदा दिन अझै तपाईको प्रोफेसनल बिल्डअप राम्रो हुँदै जाओस् भन्दै यस भिडियोबाट तपाईहरु समक्षबाट बिदा हुन्छु। नमस्कार।